नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीमद्हंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् अब आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा भगवान बालकृष्णको हामीले सुमधुर पावन प्रसङ्ग श्रवण गर्दै थियौँ, पुतनाको प्रसङ्ग। आज यो बालघातिनी राक्षसी पापिनी पुतना भगवान बालकृष्णलाई मार्छु भनेर आफ्नो स्तनमा कालकुट विष पोतेर आज गोकुलमा गएकी छ। यशोदाले पनि यसको सुन्दर रूप देखेर मायाको कपटको भेष बनाएर गई छ। त्यही भएर कसैले चिन्न सकेनन्, कसैले शङ्का गरेनन्। सबैले यही सोचे हो न हो साक्षात् लक्ष्मी नै आफ्ना पतिको बालरूपको दर्शन गर्न आउनुभयो होला भनेर बाटो छोडे, सिधै अन्तपुरमा गई। यशोदाले पनि केही शङ्का गरिन्। अब कोही गोपी होली, अरू जस्तै आएका छन् त्यस्तै आयो होली भन्ने सोचेर यसैका काखा लो आशीर्वाद देऊ मेरो बाबुलाई भनेर आफू जरुरी कामले भित्र गइन्। यसले मौका अवसर देखी यताउता हेरी विष पोतेको स्तन भगवानका मुखमा दिए। अच्छा, बालकको काम के हो? मुखमा जे राखिदिए पनि बालकले खालि चुस्न जानेछन्। चुसुर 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 चुस्छन्। विचार गर्नलाई मान्छेले आफ्नो औँगुली दिनु हात मुखमा। अब बच्चाले त्यो औँगुली चुस्छ हैन, कतिले त आफ्नै अङ्गुठा चुस्छन् हैन, चुसिरहेका हुन्छन् बच्चाले त खालि चुस्न जाने हुन्छ। अहिले बालकका मुखमा स्तन दिए भगवानले दुवै हातले यसको स्तनलाई यसरी समातेर अठ्याएर अनि चुसुर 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 चुसुर। अच्छा, भगवानले दुध चुसेको देखेर न यो पुतना के सोचे, बालक कति भोकाएको रहेछ, कति आइटिएर चुसिया छ। सायद यशोदाले दुध चुसाउन बिर्सिरहेछन् क्या हो। अच्छा, भन्छन् नि संसारमा प्राय गरे जो पहिलेटी आमाहरू हुन्छन् तिनीहरू दुध चुसाउन बिर्सन्छन् अरे। सासूहरूले याद दिलाउँछन्, बुहारी दुध चुसाएपछि नै बालकलाई। अनि जस ए आमा म त बिर्सेँ अन्त। यो कुरा सत्य होला, संसारमा सत्य होला। संसारका पहिलेटी आमाहरूले बिर्सन सक्छन्, बिर्सलान् होला, परन्तु यशोदाले पक्कै पनि बिर्सी छैनन्। किन भन्नु, किनकि यो बालक त्यसै मिलेको होइन, 80 वर्षको तपस्याले मिलेको। यो बालकको लागि त यशोदाले नजाने कति त तीर्थव्रत गरिन्, कति त देवी देवता भाकिन्, कति दान पुण्य गरिन्, कति पाटी पौवा बनाइन्, कति धर्मशाला पाठशाला गौशालामा दान गरिन्, कति भोज भतेर लगाइन्। तब बल्ल गएर 80 वर्षको उमेरमा एउटा बालक जन्मिया छ। अनि त्यो बालकलाई यशोदाले दुध चुसाउन बिर्सियो नि त। खिको बिर्सनी यो दिनमा 50 बार चुसाउँछिन्, 50 बार चुसाउन खोज्छिन्, परन्तु बालकले नचुस्दिएपछि के लाग्छ? भगवानले दुधै चुस्नु, मुखलाई राख्दा पनि चुस्नुहुन्न। यशोदा डराउँछिन्, मन्दिरमा गएर ढोग्छिन्, भित्र जानु त भएन, बाहिरीबाट ढोग्छिन्। लौ न प्रभु, के भयो मेरो बालकलाई दुधै चुस्दैन, कसरी हुर्कन्छ, कसरी बढ्छ? एक त बल्ल बल्ल 80 वर्ष उमेरमा बालकको मुख हेर्न पाइछु, त्यो पनि दुधै चुस्दैन भन्छन् बिचरा डरले। भगवानसँग प्रार्थना गर्छन्, यशोदाको दुध चुस्दैनन्, ओ राक्षसी पुतनाको 7 दिन त के, 7 दिनका त के, 7 जन्मका भोका झैँ भएर चुसुर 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 आइटिएर चुसिया छ। अब हामीले कुरो बुझ्यौँलाई भगवान किन आइटिएर चुस्नु भएको छ? किनकि समय धेरै छैन। कोही बिचमा आइहाल्यो भने लीला अधुरो हुन्छ। त्यही कोही नआउँदै सबै काम सक्नु परेन। त्यही भएर भगवानले यसको सारा स्तन दुध जति चुसेर सक्नुभयो। अनि यसको
जन्म जन्मान्तरको संस्कारहरू चुस्न लाग्नु, यसको प्रारब्ध चुस्नु, यसको पापहरू, यसको दोषहरू, विकार विकृतिहरू, गुण अवगुणहरू जे जति थियो यसका भित्र, तृष्णा थियो, वासना थियो, कामना थियो, कल्मस थियो, जे जति थियो सम्पूर्ण विकृतिहरू विकारहरूलाई भगवानले चुस्नुभयो, सिवाय प्राण अरू केही रहेन। जो अन्तिममा प्राण पनि चुस्न लाग्नुभयो, जो भगवानले यसको प्राण पनि चुस्न लाग्नुभयो। पहिला त एउटा कुरा है, जब प्राण जब यसलाई दुख नलायो, दुख नलायो, अन्त के भन्छ, सामुञ्च मुञ्चालमिति प्रभासिणी निष्पीड्यमाना खिल जीव मर्मणी। बालकका दुवै चरण समातेर थुती छ, जुको थुती चाहिँ छोड छोड छोड, बस बस, भयो भयो, दुध सकियो, छोडिदेऊ छोडिदेऊ भन्छ। भगवानले जुको गाडी चाहिँ गर्नु हाकेर छोड्नुहुन्न, छोड्दै छोड्नुहुन्न, छोड छोड भन्छ, मुन्छ मुन्छ भन्छ, भगवानले छोड्नुहुन्न। भगवानले मनै मन भन्नुहुन्छ, पुत्र कदाचित मैले तँलाई छोड्ने भने तँ त डुब्लिस् नि। कुरो बुझ्यो मलाई के रामले, यो बन्धन कहाँ छुट्छ। भगवान भक्तको हृदयमा बस्नुभएको छ कुनै पनि ब्याजले, बहानाले, र पुतनाको हात भगवानका चरणमा छन्। अब भक्तको हात भगवानका चरणमा, भक्त भक्तको हृदयमा, अब यो बन्धन कहिले छुट्छ त, कसरी छुट्ने। एउटा सानो कथा याद आयो, महात्माको मुखबाट सुनेको। जब भगवान श्रीराम लङ्का जानको लागि रामेश्वरमा सेतु बन्धन गर्दै हुनुहुन्थ्यो, पुलको निर्माण। अब सबैलाई थाहा छ, विदितै छ पुलको निर्माण कसरी भयो हैन। नल नीललाई वरदान थियो, यिनले फालेका ढुङ्गा डुब्दैन थिए। पहाडमा गएर ठुला ठुला पत्थरहरू, चट्टानहरू बोकेर ल्याउँथे बानरहरू, अनि के गर्थे, त्यसमा राम नाम लेख्थे, राम नाम लेख्दै समुद्रमा फाल्दै गर्थे। अति ढुङ्गा उत्रने मात्रै होइन, आपसमा जोडिने पनि गर्थे। र अरूका कुरा छोडिदिउँ है, स्वयं भगवानलाई अचम्म लाग्यो, अनौठो लाग्यो, बानरहरूले त जादु पो जाने रहेछन् त, मेरो नाम लेख्दै ढुङ्गा फाल्दै गर्छन्, सबै उत्रन्छन्। एउटा दुईवटा ढुङ्गा भगवानलाई पनि त्यहाँ फाल्न मन लाग्यो। मनमा सोच्नुभयो, जो मेरो नाम लेखेका त उत्रिया छन् भने मैले फालेको झन् किन डुब्ला र, पक्कै पनि उत्रला भने एउटा ढुङ्गा उठाउनु पनि भयो, फाल्न लाग्नु भएको थियो। फेरि मनमा सोच्नुभयो, कदाचित मैले फालेको ढुङ्गो डुबो भने यी बानरहरूले त मलाई कहीँको छोड्दैनन्, मेरो त मजाक उडाउँछन्, सब हाँस्छन्, सबले उपहास गर्छन् मेरो। त्यो भएर यिनीहरूको अगाडि फाल्न भएन, यिनीहरूले यहाँ देख्छन्। पहिला एकान्तमा गएर फाल्छु अनि विचार गर्छु। अब एकान्तमा जाने कसरी हो, बानरले छोडे पो पछि लाग्छन्। भगवानले एक्लै कहाँ छोडिदिनु भयो त। भगवान पनि आफ्नो अब चालाकी देखाउने पऱ्यो, के गर्ने। भगवानले जनै निकाल्नु भयो, काना चढाउनु भयो। कुरो बुझ्यौँ कि रामले, कसैले पनि काना जनै चढाएर गयो भने कहाँ जान्छ, कोही पछि लाग्दैन नि, त कोही पनि पछि लागेनन्। भगवानलाई थाहा छ नि, काना जनो चढाएर हिँडेपछि कोही पछि लाग्दैन। जानुभयो, जाँदा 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 अलि परै जानुभयो, बानरहरूले नदेख्ने ठाउँमा पुग्नुभयो। चारतिर हेर्नुभयो, कोही पनि छैन। अब आरामले एउटा ढुङ्गा उठाउनु भयो, समुद्रमा फाल्नुभयो। मनै मन सोच्नु भएको थियो, नाम लेखेआ त डुबी उत्रिया छ, मैले फालेको झन् किन डुब्ला र, पक्कै उत्रला भन्ने सोच्नु भएको थियो। परन्तु ढुङ्गा त हेरेको हेरे डुब्यो। अर्को ढुङ्गा उठाएर फाल्नुभयो, हेर्दा त्यो पनि डुब्यो। अर्को ढुङ्गा उठाएर फाल्नुभयो, हेर्नुभयो त्यो पनि डुब्यो। भगवानले सोच्नुभयो, धन्न एकान्त आएछ, उहाँ भए
बानरले मेरो आज कति मजाक उडाउँथे, यहाँ त कोही पनि छैन, यहाँ त धन्न कोही छैन भनेर यसो भगवान् राम पछि फर्केर हेर्नुभएको त हनुमानजी त्यही खडा खडा मुस्कुराइरहनु भएको, हाँसिरहनु भयो। अब रामजीले भन्नु पोलपट्टि खुलिहाल्यो, किन लुकाउने कुरो? सोध्नु हो हनुमान एउटा कुरा बताऊ, तिमीहरूले फालेका ढुङ्गा सबै उत्रने, अब मैले फालेको ढुङ्गा डुब्ने के चक्कर हो यो? हनुमानजी गम्भीर हुनु, प्रभु हामीले त हजुरको नाम लेख्छौँ र पो तैर्छन्, हजुरको नाम लेख्छौँ र पो उत्रन्छन् त, हजुरले फालेको ढुङ्गो पनि कहिले उत्रला त? अब हामीले कुरो बुझ्यौँला के रे, यो संसार भवसागर हो, यो समुद्र हो, भव समुद्र। आद्य शंकराचार्यका शिष्यले के सोध्या हन्, अपार संसार समुद्र मध्ये निमज्जतो मे शरणम किमस्ति। हामी जति पनि छौँ नि यो भवसागरमा अनादिकालबाट सब डुबेकै छौँ, यहाँबाट उत्रने के उपाय हो? यो प्रश्न हो, आद्य शंकराचार्यका शिष्यले गरेको प्रश्न। अब यसको उत्तर के दिनुभएको छ उहाँले, त्यो त उतै हेरौँला, यहाँ छोडौँ। यहाँ यही कुरा हनुमानजी भन्नुहुन्छ, प्रभु यो संसारमा हामी सबै अनादिकालबाट गोता खाएका छौँ, यो भवसागरमा त्यही उत्रन्छ जसले हजुरको मङ्गलमय पवित्र नामलाई आफ्नो मुखमा अंकित गरेको छ, धारण गरेको छ। निरन्तर राम नामको स्मरण जसका मनमा हुन्छ, भगवानका नामको जसले नाम लिन्छ, तो मान्छे कहिले पनि यो संसारमा डुब्दैन, यो भवसागरमा डुब्दैन। और जसले भगवानलाई बिर्सन्छ त्यो कहिले उत्रदैन। भगवानले त्याग्नुको अर्थ के हो? भगवानले फ्याँक्नुको अर्थ के हो? भगवानले त्याग दिनुभयो, आफूबाट अलग गर्नुभयो। अब भगवानले हामीलाई अलग गर्नु या हामीले भगवानलाई अलग गर्नु, कुरो त घुमाइ फिराइ एउटै हो। भगवानले किन त्याग्नुहुन्छ थाहा छ? भगवानले त कहिल्यै त्याग्नुहुन्न। दुःखको कुरा त यो छ, हामीले भगवानलाई त्याग दिन्छौँ, बिर्सन्छौँ, वास्ता गर्दैनौँ, भगवानको आवश्यकता सम्झन्नौँ, भगवान श्रद्धा गर्दैनौँ। त्यही भएर अनादिकालबाट हामी गोता खाएका छौँ, यो संसारमा डुबेका छौँ। त्यही भन्नुहुन्छ, यसले भन्छ छोड छोड छोड। भगवान मनै मन भन्नुहुन्छ, राजपुतना कदाचित मैले तँलाई छोडेँ भने त यो भवसागरमा डुब्लिस् नि, तँलाई कसले तार्छ, कसले उतार्छ? यसले यो बन्धन छोडाउन सकिन त भगवानलाई लिएर यो त्यहाँबाट उठेर दौडी मथुरातिर जानलाई। कंसका पासमा यस्तै जान्छु भनेर गई, दौडेर गएकी थिए जमुनाका किनारा। कंसको एउटा बगैँचा थियो, 6 कोसको बगैँचा थियो, विशाल बगैँचा थियो। त्यही बगैँचाको बाटो जाँदै थिए, भगवानले त्यसको प्राण त्यहाँ पुरा चुस्नुभयो। काटेको रुख ढले जस्तै धडासित लडी र यो गतः प्राण गयो। यशोदा भित्रबाट बाहिर आइन्, हेर्दा त त्यो आगन्तुक गोपी पनि छैन र आफ्नो बालक पनि छैन। यशोदाको त सातो गयो, चिच्याइन्, रोहिणी तिमीले देख्यौ यहाँ एउटी गोपी आई थिए, बालकलाई समातेर बसी थिए, कता गई? रोहिणीले भनिन्, यशोदाजी मैले त देखिनँ। को थिए, कहाँबाट आई थिए, के नाम थियो? यशोदाले भनिन्, त्यो त मैले सोध्दै सोधिनँ। हेर त मथुराबाट आइकिन् त भन्ती, मैले अरू केही ठेगाना अतापत्ता केही सोधेन। रोहिणीले भनी, यशोदाजी तपाईँ पनि अचम्मकी भोलि हुनुहुन्छ। 80 वर्षको उमेरमा एउटा बालक जन्म्यो, त्यो पनि स्याहार्न सक्नु भएन, जान्न पहिचान कसलाई दिनुभएको, कहाँ खोज्न जाने? मथुरा भनेको त एउटा जिल्ला हो, जिल्लाभित्र
कुन गाउँ हो, कुन ठाउँ हो, के नाम हो, कहाँ खोज्न सोध्न जाने हो। अब त्यो पनि झुट बोली छ कि सही बोली छ के थाहा भयो। कमसेकम छोडेर जानु त हजुरले जानु त नपर्थ्यो नि। अब मलाई के थाहा त यस्तै होली भन्ने। सोझा मान्छेले दुनियाँलाई नै सोझो सोच्छ। जसका मनमा पाप छ नि त्यसले दुनियाँलाई नै पापी सोच्छ। जसको मनमा धर्म छ उसले दुनियाँलाई धर्मात्मा मान्छ। वास्तवमा सत्य कुरा हो। अब त हल्ला भयो, सैकडौँ गोपी आए, एकदम दसैँ दिशातिर सब छरिए गोपीहरू। पर जुन गोपीको समूह, जुन गोपीको दल जमुनाजीतिर गएको थियो तिनीहरूले फेला पारे। यो त राक्षसी ठिकै पर्वताकार शरीर भएको थियो प्राण त्याग्ने बेला। त यसले त हात खुट्टा पट्केर छकोसो बगैँचै उजाडी थी, संहार गरी थी। रुखहरू यति ढलाइ लडाई, आफूलाई जलाउनलाई चिता पुर्याई। खेर पर्वताकार शरीर अँधेरा पनि टाढैबाट देखिने। यसका छातीमा किरीडम तम अकुतो भयम। यिनलाई त डर कर केही छैन कि हात खुट्टा उछाल्दै खेल्दै गरे। यिनका लागि अरू सब रोआहन्, यिनी खेलेहन्। रोहिणी छातीमा चढेर बालकलाई उठाएर लिएर आइन्। भने यशोदाजी, आज त नारायणको कृपाले बालक फेला परो सकुशल। लैजाने वाले राक्षसी उल्टे आफै मरिच। अब आइन्दा यसरी नदिनुलाई नचिनेकालाई। कान समातिने यशोदाले अब त के खान्छ अलि दिन्छु, देवता आए पनि दिन्न के भनेर प्रतिज्ञा गरी। हुन पनि भयो त्यस्तै। एक बार त देवता आएन, महादेवता आउनुभयो। महादेव भनेको हामीले चिनिया छौँ कि नै, भोले बाबा, शिव शङ्कर, कैलाशपति। छोड्नु न कुनै पनि अवतारको दर्शन गर्नु। थाहा भयो अवतार भएको छ, भोले बाबा तुरुन्तै आउनुभयो। यशोदा भिक्षाम देही भन्नुहुन्छ कि नन्द भवनमा आएर। यशोदा साधु महात्मा देखेर बहुत खुसी हुन्छन्, बहुत सत्कार गर्छिन् हैन। संसारका दरिद्री मान्छे जस्तो होइन कि है। संसारमा तुम्हारा कई मान्छे कस्ता हुन्छन्, जोगीलाई देखे पर एकदम एलर्जी भइने हुन्छ, भाषण गर्न थाल्छ। दिने आखिर एक मुठी अन्न हो, त्यो पनि दिन सक्दैन। आफू दरिद्री स्वभाव भएको थाहा छैन, बाबालाई गाली गर्छन्। के छोड भन्ने कुरा। यशोदा माताले थालीमा भिक्षा सजाएर ल्याइन् हैन। रत्नहरू, मोतीहरू, मालाहरू सजाएर ल्याइन्। बाबा बडा तेजस्वी तपस्वी जस्ता छन्। कहाँबाट आउनुभएको बाबा भन्नु? काशीबाट आएको। आहा, भिक्षा ल्याउनुहोस्। भोले बाबाले भन्नु, यशोदाजी म त यो भिक्षा लिन आएको होइन कि, मलाई त बस मैले मागेको भिक्षा दिनुपर्छ। बाबा, भगवानको कृपा, हजुरको आशीर्वाद लियो, घरमा केही कमी छैन। जे मागे पनि पाउनुहुन्छ, भन्नुहोस्। आज्ञा मात्रै, आदेश मात्रै गर्नुहोस्, के चाहिएको छ हजुरले त्यही पाउनुहुन्छ। भोले बाबाले भन्नु, मलाई अरू केही चाहिएको छैन। यस्ता मोतीमाला त मेरा झोलीमा हेर कति छन्। चाहियो भने म तिमीलाई दिन सक्छु। मलाई त एक बार तिम्रो छोराको दर्शन गराइदेऊ, म तिम्रो छोराको दर्शन गर्न आएको। यशोदाले भन्छ, न बाबा न, क्षमा गर्नु होला, मैले प्रतिज्ञा गरेकी छु, नचिनेकालाई मैले आफ्नो छोराको मुख देखाउनु। भोले बाबाले भन्नु, केलाई भनौँ बाबा, एक बार एउटा अप्सरा जस्ती गोपी आई थिए, आशीर्वाद दिन्छु, मथुराबाट आएकी म आशीर्वाद दिन भनेर काखा समातेकी, मेरो बालक धन्नै गएको थियो। त भगवानको कृपाले बच्यो। त्यही भएर मैले प्रतिज्ञा गरेकी छु, कसम खाएकी छु, मैले नचिनेको मान्छेलाई म आफ्नो बालक देखाउनु, मेरो प्रतिज्ञा हो। भले बाबाले भन्नु, यशोदा तिमीलाई थाहा छैन, म त केही गर्दिनँ, मलाई टाढैबाट देखाऊ, एक बार बस एक झलक देखाऊ। काशीबाट आएको जोगी हुँ म। तिमीलाई थाहा होला नि जोगी हट कस्तो हुन्छ, जो ठाने त्यसलाई पुरा गरेर छोड्छ। तिमीले बालकको दर्शन गराइनौ भने म त तिम्रो घरमा या तिम्रो
द्वारको अगाडि धर्ना दिएर बस्छु। यशोदाले भने बाबा जोगी हठ सुनेकी छु मैले पनि, जोगी हठिला हुन्छन् थाहा छ मलाई, परन्तु बरु हजुरले नारी हठ सुन्नु आएन कि? म पनि एउटी नारी हुँ, नारीको हठ कस्तो हुन्छ बाबा हजुरलाई थाहा छैन। हजुरले धर्नाका कुरा गर्नुहुन्छ, मलाई केही फरक पर्दैन। हजुरले धर्नाका कुरा छोडिदिनुहोस्। हजुरले यहाँ मैले प्राणै दिन्छु भने पनि मेरो बालक भित्र ल्याउनेवाला छैन। भले बाबाले मनै मन सोच्नु, तिमी जस्ता नारीको अगाडि त हामीले हार्नै पर्छ। भगवान की माता जो हो, ठिकै छ त नदेखाइरख, कहिलेसम्म नदेखाउली, एक दिन त बाहिर ल्याउली नि। बाबा उठेर जानु हो, अलि पर गएर एउटा बगैँचामा चिम्टा गाडेर धुनी रमाएर बस्नु। जसै बाबा भगवानले चिम्टा गाड्नुभयो, बालकृष्ण रुन लाग्नु हो, वाँ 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 गर्दै। यशोदा घबडाइन्, के भयो बालकलाई? हा हा हो गर्छिन्, पल्लामा झुलाउँछिन्, दुध चुसाउँछिन्, काखा लिएर डुलाउँछिन्, केही गरे पनि केही लाग्दैन। लौ न के भयो भन्छन्, चिच्याउँछिन्। रोहिणी आइन्, सबै गोपीहरू, ललिता विशाखा सुदेवी सबै आए, सबै गोपीहरू आए, भिड भयो। लौ न बालकलाई के भयो, रोको रोइ गर्छ। अब के गरौँ? बालकलाई उपरी बाधा लाए जस्तो छ, कोही भूत प्रेतले छले जस्तो छ, कोही झाडाफुकी गर्ने मान्छे चाहियो। अब कसले झाडाफुकी गर्छ? અહીં त एउटा जोगी आएको थिए नि, जानिया थिए कि मुख देखाउन नभने फर्केर गए। ललिताले दौडेर आएर भनिन्, यशोदाजी के को जानियो? ऊ चिम्टा गाडेर बसिहान बगैँचामा। हो र? जाऊ त ललिता सोध त, केही झाडाफुकी गर्न जानिया छ कि? ललिता दौडेर गइन्। बाबा बाबा हजुरलाई केही झाडाफुकी गर्न आउँछ? केलाई के भयो? यशोदाको बालकलाई के भयो बाबा? रोको रोइ छ। भले वाले मनै मन सोच्नु, के हुने केही पनि भएन, मेरो काम बन्न लाए जस्तो छ। ललिता मलाई त झाडाफुकी गर्न आउँछ होइन, मेरो त कामै त्यही हो। मैले त यस्तो झाडाफुकी गर्न जानिया छु नि, तिमीलाई थाहा छ? मैले एक फेर फुकेको बालक दुबारा कहिले रुँदैन। हो र बाबा? ल हिँड्नुहोस् त छिटो हिँड्नुहोस् त। हो कि? मनमा त विश्वास भएन, गफ ज्यादै लगाहन्। ज्यादा गफ गर्ने मान्छेको भर हुँदैन। काम धेरै गर्ने मान्छेले कुरा धेरै गर्दैन कि? कुरा धेरै गर्ने मान्छेको विश्वास हुँदैन। त्यही पनि आपत्ति छ, नलै भएन, विचार त गरौँ। हिँड्नु बाबा, हिँड्नुहोस्। भले बाबा आउनुभयो। कहाँ छ बालक? यसोदाले बाबा बालक त भित्र रोको रहेछ, हेर्नु न, आवाज सुन्नुहोस् कस्तरी रोह। हजुरले एउटा काम गर्नु न, केही खरानी सरानी फुकेर दिनुहोस्, म लगेर बालकलाई लगाइदिन्छु। भोलि बाबाले भन्नु, यहाँ आइसकेँ, अब बालकलाई नदेखिकन कता फुक्ने हो? मेरो अरूको जस्तो मन्त्र होइन के रे यशोदा? मेरो त बालकलाई देखेर फुक्न पर्छ। हो र बाबा? यशोदा भित्र गएर बालकलाई लिएर त आइन्, पर मारा 7वटा चादरले लपेटेर लिएर आइन्, मुख छोपेर लिएर, ल फुकिदिनुहोस् बाबा। बाबाले भन्यो, कपडाको पोकालाई फुक्ने हो कि मान्छेको मुख पनि देखाउने हो? मान्छे नदेखिकन केरी फुक्ने हो त? बालक हो कि कपडाको थुप्रो के हो यो? खोल्नै पर्छ। यशोदाले बाबा तपाईँको त्यो जटा देखेर, तपाईँको त्यो दिव्य तेज देखेर मेरो बालक डराउँछ कि? तपाईँको बालक डराउँदैन यशोदा, चिन्तै नगरिकन देखाऊ। यशोदालाई डराइकन कपडा हटाइन्। आहा, आँखा जुधे। भले बाबाले भन्नु, यशोदा अब यहाँसम्म ल्यायो, मुख देखायो, एक बार मेरा काखमा ल्याऊ। किनकि मेरो मन्त्र न अरूको जस्तो होइन, अर्काका काखमा राखेर कामै गर्दै। बालकलाई आफ्नै काखमा राखेर फुकेपछि बल्ल सन्चो हुन्छ। यशोदाले भने, यो जोगीको त भरोसा छैन है, त गडबड जस्तो छ। फुक्न पनि के को आफ्नै काखमा राख्नु पर्थ्यो र? यो ढोँगी जस्तो छ, यसको भर छैन। गोपी हो, आँखा इसारा गरी यो चारैतिर जोगीलाई घेर है। पहिला गोपीहरूले पनि चारैतिर लामबद्ध भएर बाबालाई घेरेर बसे, कहीँ लिएर भाग्न नपाउन्। यशोदाले डराइ उठाएर बालकलाई पक्राइन्। भोले बाबाले काखा लिनुभयो, लिने बित्तिकै के को फुक्नु पर्यो? भगवान त हाँस्न लगाइहाल्नुभयो।
यसो देखेर दङ्ग परिन्। बाबा त चमत्कारी रहेछन्, हेर त त्यस्तो रोएको बालक छुने बित्तिकै हाँस्न लाग्यो। अब यशोदालाई के थाहा यिनी दुईटाको के लीला हो। खेर अब नाटक त गर्नै पर्यो, फुके चाहिँ गर्नु पर्यो। खरानी मगाउनु भयो, धुमधाम गर्नुभयो, स्वाङ रचाउनु भयो, फुके चाहिँ गर्नुभयो, एक ताली दुई ताली भन्दै हात घुमाएर शिरमा हात राख्नुभयो। त्यही बहानाले उठाएर भगवानका चरण आफ्नो शिरमा पनि राख्नुभयो, खेलाउनु भयो। अब यशोदा चिन्ता नगर्नु, तिम्रो बालकलाई अब कहिल्यै पनि भूत प्रेतले छल्दैन, म त त्यस्तो मन्त्रले फुकिदिएको छु। त्यो कुरो बुझे होला। नचिनेका त देवता आए पनि दिन्न के भन्छन् यशोदाले। अनि गोपीले भने यशोदाजी त्यो त ठिकै हो, परन्तु आज त राक्षसीले लैकियो, पक्कै पनि तिम्रा बालकको सातो गछ। यशोदाले भने के गर्नुपर्छ? ल के गर्नुपर्छ त्यो पनि थाहा छैन, सातो झार्न पर्छ, सातो फुक्न पर्छ। अनि त्यो त मलाई आउँदैन। गोपीहरूले भने यशोदाजी तिमीलाई कहाँबाट आउने हो त? तिम्रो बालक जन्मेको भए पो आउने हो, तिम्रो त बल्ल पहिलो बालक जन्मेको। यस्ता काम त हामीलाई आउँछन् के? हाम्रा त दर्जनौँ हुर्किसके के? हामीले जाने, हामीले सिकाउँछौँ, चिन्ता नगर, बालकलाई लिएर हिँड, हामी बताउँछौँ। काहीँ नि गाईका गोठमा लिएर गए, गौशालामा। अनि के गरे हैन, सबैले ध्यान दिएर सुनौँ है त। आफ्नो बच्चाहरूलाई पनि सातो फुक्न, सातो झार्न काम आउन सक्छ। सबभन्दा पहिला के गरे? गोमूत्रेण स्नापयित्वा, गोमूत्रले स्नान गराए। गोमूत्रले स्नान गराए। फेरि पुनर्गोरज सार्वकम, गोरज भन्छन् गाईका खुर मुनिको धुलो। एक चुटकी निकाले, एक चुटकी गोबर, एक चुटकी गहत हत्केलामा फिटेर चन्दन बनाए। अनि त्यो चन्दन द्वादशाङ्गेषु नामभि, भगवानका 12 नाम पढेर 12 अङ्गमा टीका लगाए। ध्यान दिनुभयो होला, वैष्णवहरूले जसरी लगाउँछन् नि टीका, कसरी लगाउँछन्? केशवाय नमः ललाटे भन्दै लाउँछन् निधारमा, नारायणाय नमः उदरे भन्दै लगाउँछन् पेटमा, माधवाय नमः हृदय भन्दै लगाउँछन् आफ्नो मुटुनेर हृदयमा, गोविन्दाय नमः कण्ठकुपे भन्दै लगाउँछन् आफ्नो कण्ठमा, विष्णवे नमः दक्षिण कुक्षौ भन्दै लगाउँछन् दाहिने कोखामा, मधुसूदनाय नमः दक्षिण बाहु भन्दै लगाउँछन् दाहिने भुजामा, त्रिविक्रमाय नमः दक्षिण स्कन्धे भन्दै लगाउँछन् कुममा, दाहिने कुममा, वामनाय नमः वाम कुक्षौ भन्दै बाएँ कोखामा लगाउँछन्, श्रीधराय नमः वाम बाहु भन्दै बाएँ भुजामा लगाउँछन्, ऋषिकेशाय नमः वाम स्कन्धे भन्दै बाएँ कुममा लगाउँछन्, पद्मनाभाय नमः पृष्ठे भन्दै पछाडि पिठ्युमा लगाउँछन्, दामोदराय नमः कट्याम भन्दै पछाडि कटीमा लगाउँछन्। यसरी 12 अङ्गमा गोपीहरूले भगवानको चन्दन लगाइदिए। त्यो गोरज गोबरको गोमूत्र मिलाएको बनाएको चन्दन। त्यसपछि श्यामा गाईको पुच्छर हातमा समाते र बालकलाई उही नजिकै लगेर अनि शिरबाट लिएर पैतालासम्म यसरी सातो झारे, पुच्छरले यसरी माथिबाट तल। अव्या दजोङ्ग्री मणिमास्तव जान्न थोरु यज्ञोच्युत कटितटम जठरम हयास्य हृत्केशव तोदुरैशेनस्तु कण्ठं विष्णोर्भुजमुखमुरु क्रमैश्वरः कं चक्रग्रतो सह गदो हरिरस्तु पश्चात्तोत्पार्श्वे धनुरसि मध्वाजनश्च कोणेषु शङ्ख उरुगाय उपर उपेन्द्र तार्क्ष चितोलधर पुरुष समन्तात्
इन्द्रियाणि ऋषिकेश प्राणान्नारायणोऽवतु श्वेतदिवतु चित्तं मनोयोगेश्वरोऽवतु कृष्णीगर्भतु ते बुद्धिमात्मानं भगवान् पर क्रीडन्तं पातु गोविन्दशयानं पातु माधव व्रजन्तमव्याद्वैकुण्ठ आसीनं तं श्रेयपति भुञ्जनभू पातु सर्वगर्भयङ्कर डाकिन्यो यातु धान्यश्च कुष्मण्डायुर्वकाग्रहा भूतप्रेतपिशाचाक्षयक्षरक्ष विनायका कोटरा रेवती ज्येष्ठा पूतना मातृका दय उन्मादाय अपस्मारा देहं प्राणेन्द्रियद्रुहा स्वप्नदिष्ट महोत्पाता वृद्धबालकरा से सर्वे नश्यन्तु ते विष्णु नाम गरणवीरवः। यो पुरा 7,000 मन्त्र हो अनि सबैलाई काम आउला भनेर सबैलाई सुनाएको सिकाएको। गोपीहरूले भने यशोदाजी हामीले 7 त झार्यौँ, पर बालकलाई सन्चो भयो कि भएन कसरी जान्ने? एक बार दुध चुसाउनुहोस् त, सन्चो भएको रहेछ भने बालकले पक्कै दुध चुस्छ। दुध चुसेन भने हामीले फेरि 7 झार्छौँ भने यशोदाले दुध चुसाइन् र भगवान्लाई के भयो थियो नचुस्ने, चुसुर लाग्नु, गोपीहरू खुसी भए। अझ एउटा कुरा बताऊँ, के भगवानको पनि 7 गयो होला र? भूत प्रेत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। हामीले हनुमान चालिसा पाठ गर्छौँ कि नै? महावीर भनेको हनुमानजी भनेको भगवानको दास, भगवानका भक्त। भगवानका भक्तको नाम लिँदा त भूतप्रेत भाग्छन् भने अनि भगवानको नाम लिँदा रहलान्? भगवानका नामैले भाग्छन् भूतप्रेत, भगवानलाई के को चढ्ने भूतप्रेत? तर भक्तको भाव हो। अब अगाडि प्रसङ्ग अर्को भागमा निमित्त